मजा आइछ ह हेलो सुलाप्रमा भएर यहाँ डेकोरेसन गर्दै छ यहाँ वान लेखि म यो यहाँ खतरा लेखे त यार वान त एन के ठर्काउने चाहिँ मेरो छोरीको माया मलाई नि लाग्छ लाग्छ तिमीलाई माया यार त्यस्तै दिलु हजुर त्यो सिसा लाउ त यहाँ धेरै आवाज आयो गाडीको भिडियो स्टार्ट गरौँ त आज कल भयो अरू गरेर आउनुभएछ त क्यामेरा त अनि रहेछ हेलो साथीहरू गुड मर्निङ सबैजनालाई स्वागत छ हाम्रो नयाँ भ्लगमा हजुरहरू पनि सन्चै हुन्छ र हामी पनि एकदमै सन्चै आरामै छौँ र आजको भ्लग सुरु गर्दा बिहानको 10 बजिसकेको छ र शनिबार हो हामी सबैजना घरमा छौँ र शनिबार भइकन पनि हामीले आज सबैजना चाँडै खानासाना खाइसकेका छौँ किन भन्दा आजको दिन चाहिँ स्पेसल दिन हो क्या हाम्रो होइन र आजको दिनलाई चाहिँ एकदमै रमाइलो बनाउनको लागि हामी सबैजना दमदार तयारी भएको छ होइन एकदमै एकदमै आज हाम्रो छोरी जन्मेको एक महिना भइसक्यो रहेछ मलाई थाहै थिएन यार कसरी एक महिना गयो भन्ने कुरा अघि अस्ति भएको जस्तो लाग्छ एक महिना पुरा भयो होइन हो त नि अनि आज छोरीको 1 month बर्थडे सेलिब्रेसन गर्ने भनेर हामी सबैजना घरमा रेडी भएका छौँ त्यही त आज यस्तो रमाइलो माहौलमा हजुर कति कसरी हुनुहुन्छ त बहुत धेरै के गर्ने त आज हो नि त आज सबैभन्दा पहिले त नुहाइ धुवाई गर्ने होला सरसफाई गर्ने होला अनि हाम्रो छोरीलाई पनि नुहाइ धुवाई गरेर टक्क फोटोसुट गर्ने होला त्यसपछि के हुन्छ हेर्दै जाउँ अब त्यही त त्यसो लागि हामी नुहाइ धुवाई गर्नु लागि हामी छठमै जाउँ होइन छठमा एकदमै त्यहाँ खुल्ला ठाउँ पनि छ फराकिलो पनि छ नि त छोरीलाई आज हामी ल्याउनु न छोरी मसँग चाहिँ सबैभन्दा पहिले म नुहाउँछु सबैभन्दा पहिले म नुहाउँछु त्यसपछि छोरी नुहाउने है यो छतमा पुरा लुगाहरू भएर प्याक छ होइन मजा आइछ लुनीको लाइरहने नारा लाग्छ नि जस्तो लागेको आज लुनी होइन बाबालाई हेरौँ न हेलो गाइज भन्ने कहिले हो तिमीले ल साथीहरू हामीले नयाँ तपाईँ झरेको अब नानीले नयाँ कपडा लगाउने कुन लगाउनु होला ल साथीहरू सुलभ्रमा भएर यहाँ डेकोरेसन गर्दैछ यहाँ वान लेखि अब यो यहाँ खतरा लेखे त यार वान त एनटिओएस लेख अब सुलभ पो छ बडा आर्टिस्ट आर्टिस्ट हो नि त ल आहा टी हेर न टी एमओएन टिएच एस लेखे अब एस के लेख्नु त एस सेतो लेख न सेतो नानीको लागि भनेर कपडा चाहिँ धेरै गिफ्ट आएको छ अनि अब कुन लगाइने कन्फ्युज नै भएको छ अब सबै कपडा राम्रो छ अनि मलाई त्यही क्युटी लागेछ क्या खै भाउजूले कुन लगाइदिउँ भन्नुहुन्छ अहिले आएर मैले सुरुमा एलिना देख्दाखेरि एलिना लगाए जस्तो लाग्थ्यो होइन क्या अलि लगाउनु रहेछ त किन लगाउने हो र 1 month बर्थडे सेलिब्रेसनको लागि क्यामेराम्यान क्यामेराम्यान माइजु डेकोरेट चाहिँ दादा हो ऊ दादा मोबाइल म्यान छोरीको कुनवाला लुगा लाउने हो त दिदी कुनवाला लाउने हो कुनवालाको धेरै लुगा त धेरै गिफ्ट आएको क्या एउटा लुगा किनेको छैन हामीले त सबै गिफ्ट आएको कोही छामाले कोही माइजुले
त्यो मुन्डो ढोक्न या टाउको के ठर्काउने मेरो छोरीको माया मलाई नि लाग्छ लाग्छ तिमीलाई माया यार त्यस्तै गर्छ तिमी ठस ठस उभिनु पर्यो सानो मान्छे ठुलो ठुलो खुइ देखाउँदा त्यस्तै हुन्छ क्या ग्रुप हुन्छ अन्त मम्मी बिनाउँदै हुन्छ क्या कस्तो दुखी होला यार ड्याङ लागेर आवाजै आएको थियो भुवाको बारेमा साथीहरू यस्तै हो हामी धेरै कुराहरू सिक्दैछौँ धेरै कुराहरू सिक्नै बाँकी रहेछ जस्तो भयो धेरै कुराहरू सिकेछु यार हाम्रो छोरी भइसकेपछि यस्तै कुरा हो हामीलाई धेरै कुराहरूको आइडिया छैन आजको भिडियो सुट गर्ने नि हामीलाई आइडिया थिएन यो आइडिया चाहिँ सबै सुलभले सलुनीले दिदी सबै मिलेर यो आइडिया दिएर ल सुट गराउँ त एउटा सम्झना स्वरूप हुन्छ भनेर मात्रै यहाँसम्म यो भिडियो भएको हो होइन इभन यो हामीले आज यति राम्रो प्रोग्राम गऱ्यो घरमै जति रमाइलो थियो त्यति भिडियोमा सकिँदै सकिएन क्या क्याप्चर गर्न अनि धेरै कुरा सिक्न बाँकी छ जस्तो लागिरहेछ त्यही पनि जे होस् अब छोरीको मेमोरी भयो हामीले जे जति जानेको थियौँ त्यति नै गऱ्यौँ हामीलाई त म एकदमै रमाइलो भयो अब हजुरलाई पनि रमाइलो भयो होला भन्ने आशा लिएको छु होइन मलाई लाग्छ यो भिडियो इन्डिङ गरिदिउँ हुन्छ ल साथीहरू हजुरलाई भिडियो कस्तो लाग्यो आजको भन्दा भोलिको भिडियो अझै फन्नी अझै इन्फर्मेसन भएको अझै रमाइलो रमाइलो भिडियोहरू अझै सुधार गर्दै गर्दै लैजान्छौँ भन्ने आशा दिलाउन चाहन्छु सबैजना साथीहरूलाई अहिलेसम्म भिडियो हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद यदि भिडियो मन पऱ्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् ज्यादा ज्यादै एउटा सब्सक्राइब चाहिँ गरिदिनुहोस् है तर यो पछिल्लो टाइममा चाहिँ हाम्रो सब्सक्राइब चाहिँ वृद्धि हुने क्रम चाहिँ एकदम धेरै राम्रो छ क्या हजुरहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन त्यहीँ सब्सक्राइब गर्दाखेरि खिचेर जानु होला है त साथीहरू आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ यो भिडियोमा छिट्टै भेटौँला ओके बाई